दिन चाहन्छु कुन्तीजीले भनेको जस्तै सदन र सडक तताउनु पर्ने बेलामा कम से कम एउटा भगिनी संगठन भए पनि बाहिर आएको छ र आफू मात्रै बाहिर आएको छैन कि समग्र महिला अधिकार कर्मी र अन्य पत्रकार अनि सबै तह र तबकाका अपाङ्गता भएको व्यक्ति देखेको छु हरेक फरक वर्ग र फरक राजनीतिक धार र स्रोत भएका व्यक्तिलाई एक ठाउँमा ल्याउने काम गर्नुभएको छ यो एकदमै महत्त्वपूर्ण कुरा हो दोस्रो कुरा महिला अधिकारका कुराहरू धेरै आइसकेका छन् भित्रभित्रका कुराहरू म चाहिँ आज अलिकति फरक कुरा मात्रै गर्न चाहन्छु मैले तपाईँहरूले बनाएको प्रस्तावहरू पहिलो प्रस्तावमा मेरो शत प्रतिशत धन्नै धन्नै सहमति छ एउटामा चाहिँ मेरो छैन सक्रमणकालीन न्यायमा अलिकति असहमत छ अरू विषयमा मेरो सहमत छ मैले सक्रमणकालीन न्यायको कुरा पनि महिलाको लागि महत्त्वपूर्ण छ सक्रमणकालीन द्वन्द्वमा महिलाहरू कति बलात्कृत भएका छन् कति पहिचानविहीन भएका छन् उनको न्यायको कुरालाई चाहिँ हामीले राजनैतिक आधारमा कम्प्रोमाइज गर्न सक्दैनौँ र अर्को चुनौती के देखेको छ भन्दाखेरि अहिलेको प्रस्तावित मसौदाले राष्ट्रिय प्रमुखलाई अथवा राष्ट्र अध्यक्षलाई जे सुकैमा पनि माफी दिन सक्ने अधिकार दिएको छ आम माफी दिन सक्ने अधिकार दिएको छ र मलाई लाग्छ महिलाको लागि यो पनि धेरै महत्त्वपूर्ण छ सबैमा आम माफी दिने गरिकन कानुन बनाउने अधिकार अहिलेको प्रस्तावित मसौदामा छ दोस्रो कुरा संविधानलाई हेर्दाखेरि हाम्रो लागि संविधानका सबै विषयवस्तुहरू महत्त्वपूर्ण छ र यो कुरा गर्दाखेरि जस्तो मलाई के लाग्छ भन्दाखेरि विशेष गरेर आज हामीले चाहिँ केलाई हेऱ्यौँ भन्दाखेरि मौलिक अधिकारमा हेऱ्यौँ र मौलिक अधिकार लगायत राज्यलाई उत्तरदायी बनाउनको लागि हामीहरूसँग विभिन्न आयोगहरू संवैधानिक आयोगहरू पनि निर्माण भएको छन् दुर्भाग्य अहिले कसरी हामी एउटा सुनियोजित ढङ्गबाट संविधान बनाइराखेको छौँ कि आयोगहरूलाई कमजोर आयो धेरै आयो तर कमजोर आयो यो पनि हाम्रो लागि महत्त्वपूर्ण छ आयोग धेरै तर बिना कुनै अधिकार अधिकार दिए पनि त्यो अधिकारको नियन्त्रण चाहिँ संसदले राखेर अनि आयोगलाई आयोगले कसरी अनुगमन गर्ने त्यो संविधानको अधिकारहरू संरक्षण भएको छ कि छैन भनेर आयोग बनाउने आयोगलाई तपाईँले सन्तुलित राख्नको लागि के बाटो थियो भन्दाखेरि अहिलेसम्म आयोगका पदाधिकारीहरू पब्लिक हियरिङबाट जानुपर्ने पब्लिक हियरिङ छँदैछ आयोगका पदाधिकारीहरूले कुनै पनि आफ्नो अधिकार क्षेत्र बाहिर काम गर्यो भने महाभियोग लगाउन सकिन्थ्यो त्यो पनि छँदैछ अब आएर के गर्यो भन्दाखेरि अनुगमन संसदले गर्ने भनेको छ र आयोगलाई चाहिँ पूर्ण स्वतन्त्र अस्तित्वको रूपमा स्वीकार गरेको छैन मलाई लाग्छ हामीलाई यो मुद्दा पनि महत्त्वपूर्ण छ र आयोग आफै महिला आयोग भयो अब सबै महिला महिला आयोगमा तर हाम्रो लागि अख्तियार महत्त्वपूर्ण छैन जब भ्रष्टाचार हुन्छ तब न्याय हामीले पाउँदैनौँ होला सबै आयोग हाम्रो लागि महत्त्वपूर्ण छ र अरूमा त समावेशीको समानुपातिक सहभागिताको कुरा पनि छैन दोस्रो कुरा चाहिँ अधिकारलाई हेर्दाखेरि हामीले के दुईवटा कुरा हेर्नपर्छ मौलिक अधिकारमा हेर्दाखेरि एउटा भनेको फ्रिडम फ्रम फियर डरबाट उन्मुक्ति डरबाट सुरक्षा कसरी हेर्ने र अर्को चाहिँ फ्रिडम फ्रम वान्ट आवश्यकताबाट हामीले कसरी को परिपूर्तिहरू कसरी गर्ने त्यो दुइटैलाई हेर्दाखेरि अहिलेको संविधानले के गरेको छ भन्दाखेरि दुःख लागेको के छ भन्दाखेरि राजनीतिक शक्तिहरूको भागबट्टाका कुरा चाहिँ दलहरू बिचमा चाहिँ कसरी अधिकारको बाँडफाँड गर्ने आधारमा सम्झौता गरिराखेको छ अनि जनताको अधिकारको कुरा महिलाको अधिकारको कुरा गर्दा खल्तीबाट निकालेर दिनै गाह्रो हुने गरिकन अधिकारहरूका कुरा गरिराखेका छन् त्यो कुरालाई हामीले कसरी हेर्ने र त्यो हेर्ने क्रममा कस्तो छ भन्दाखेरि सरस्वती अभियान मैले अरू पनि कानुन व्यवसायहरू पनि देखेको छु संविधानविदहरू पनि देखेको छु मौलिक अधिकारमा के गर्यो भन्दाखेरि सीमा नै सीमा राखिदियो एकदमै धेरै सीमा एउटा सीमा त मलाई मन पनि पऱ्यो के सीमा रहेछ भन्दाखेरि तपाईँको चाहिँ स्वतन्त्रताको हक राजनैतिक दल खोल्ने स्वतन्त्रता दिएको छ तर के भन्दाखेरि नागरिकहरू बिच विभेद गर्ने गरी राजनैतिक दल गठन नगर्ने भनेको छ अब नागरिकहरूको दल गठन गरेको छ तर विभेद चाहिँ गरिराखेको छ होइन अब त्यो पनि गर्न पाउने कि नपाउने तर यति धेरै सीमितता राखेको छ कि जुन कानुनमा हुनुपर्ने कुरामा पनि अधिकार दिने तर अधिकारलाई चाहिँ नियन्त्रण र कुण्ठित गर्ने खालका सीमाहरू राखेको छन् त्योप्रति पनि हाम्रो चाहिँ सरोकार छ र पहिला हामीले के राखेको थियो भन्दाखेरि नागरिक अधिकारसँग कर्तव्य राखेको थियो कर्तव्यलाई पनि अहिले झिकिदिएको अवस्थाहरू छ र यो सँगै अब फेरि कस्तो भन्दाखेरि कस्तो अधिकारहरू दियो भन्दाखेरि अधिकारको कुरा गर्दाखेरि मैले समानताको हकमा अघि हाम्रो हातो कृष्णजीले भनिसक्नु भएकोले गर्दाखेरि मैले कृष्णलाई त कहाँ बिर्सिन सक्छु त्यत्रो के गरे गोपिनीहरूलाई यो अपाङ्ग सरी समानताको हकको कुरा गर्दाखेरि के गर्यो भन्दाखेरि अभिभेदको कुरा गर्यो यो धेरै राइटहरू कस्तो दिएको छ भने नेगेटिभ राइटहरू
negative right or positive right ko bich ma ke difference chha negative right ma chai state chai engage hudaina telai pariporti ko lagi positive right bhayo bhane state engage huncha hamile dherai right kasto desha bhane negative right lagi esto garne chaina hai bhane ani state le maile gardaina hai bhane ani gardaina garera basdiye haina ma garchu bhane bhane ki state ko engagement ka kura huncha dherai right chai negative right haru pani dieko chha ra ani tespachi kasto kanun banaye bhanda ki samanta ko hak bhancha अनि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन भनेर भन्छ विशेष व्यवस्था गर्ने तर कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको छैन भन्नुको अर्थ मुक्तिजी हुनुहुन्छ हामी सँगसँगै बहस पनि गरेको छौँ एउटा प्रदोष सार अनिल छेत्रीको केसमा के भयो भन्दाखेरि मधेसीलाई जनजातिलाई महिलालाई ट्युले कोटा दिएको थियो कोटा दिँदाखेरि के गर्यो भन्दाखेरि त कानुनै नबनाइकन यो कोटा कसरी दिन्छ कोटा खारेज गर भनेर खारेज गरिदियो त्यसैले कानुन नबनाइकन त्यसपछि सधैँ खारेज भाषाहरू यस्ता खालका प्रस्तावित छन् होइन त्यसैले अझ पनि हामीले चाहिँ एकदमै डिटेलमा हेर्न आवश्यक छ र यो सँगै फेरि कस्तो छ भन्दाखेरि मैले दलितको कुरा गर्दा एउटा भाषा छ त्यसदेखि म के गर्छु भन्दाखेरि जस्तो मैले महिलाको लागि आवाजको हक पनि महत्त्वपूर्ण छ क्या आवाजको हकमा योभन्दा अगाडिको भाषा के थियो भन्दाखेरि आवाजको पहुँचको सुनिश्चितताको हक भनेको थियो अहिले चाहिँ आवाजको हक भनेको छ र अझ तपाईँहरूले उठाउनु पर्ने त के भन्दाखेरि पहिला के थियो भने नागरिकलाई वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन फोर्स एभिक्सनको अगेन्स्टमा भाषा थियो अहिले त के भनेको छ भन्दाखेरि निजको स्वामित्वमा रहेको वासस्थानबाट मेरो स्वामित्वमा रहेको वासस्थानबाट त कसले हटाउने त्यो लेख्नुपर्छ र होइन जहाँ छैन स्वामित्व त्यहाँ भोग गरिराखेको छ त्यसलाई कसरी संरक्षण गर्ने गरिबहरूलाई एउटा भनौँ न कुनै पनि सम्पत्ति नभएकोलाई कसरी संरक्षण गर्ने त्यो खालको पनि छैन र यो सँगै समानुपातिक समावेशी हेर्नुहोस् यो दुईवटा शब्द त यस्तो जालझेलको खेल हो शब्द हो समानुपातिक खोजेको कि हामीले समावेशी खोजेको र समानुपातिक के को आधारमा हुने जनसङ्ख्याको आधारमा हुने कि हामी भोटर 48% आधारमा हुने कि राजनैतिक दलमा हामी 10% महिला भएको आधारमा हुने कि नेपाल बारमा हामी 12% महिला भएको आधारमा हुने के को आधारमा समानुपातिक एकदमै अस्पष्ट छ र धेरै ठाउँमा चाहिँ समावेशी भन्ने मात्रै शब्द छ समानुपातिक पनि झिकिएका कुराहरू छन् जुन तपाईँको भाषाहरूमा आइसकेको छ म फेरि त्यसलाई दोहोऱ्याउन चाहदिनँ र मेरो समय गएकोले गर्दाखेरि म अन्तिममा जान्छु र अन्तिममा जाँदाखेरि चाहिँ मेरो ध्यान चाहिँ म तपाईँहरूलाई चाहिँ धारा 51मा लैजान चाहन्छु धारा 51 एउटा र म अर्को एउटा धारा पनि तपाईँहरूलाई ध्यान लगाउन चाहन्छु त्यो धारा 276 51मा के छ भने अधिकार चाहिँ दियो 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 अधिकार कसरी कार्यान्वयन गर्ने भन्दाखेरि एउटा अधिकार कार्यान्वयनको लागि उपचारको हक हुन्छ उपचारको हकलाई तिमी अदालत जाऊ भन्यो अदालत जाँदाखेरि मैले उपचारको हक किन पाउन भन्दाखेरि अनि 51को 2ले के भन्छ भन्दाखेरि राज्यले आवश्यकता अनुसार कानुन बनाउनेछ अब मौलिक अधिकारको पनि आवश्यकता कि अनावश्यकको निर्धारण हुने अनि कानुन बनाउने अनि कानुन बनाएन भनेदेखि दिँदै नदिने भन्दाखेरि त्यो अधिकारको कुरा गर्दाखेरि पनि कार्यान्वयनलाई कसरी हेर्ने भन्ने कुरा महत्त्वपूर्ण छ र यो सँगै 276 पनि म हेर्न के निवेदन गर्छु भन्दाखेरि पहिलोचोटि एउटा नयाँ प्रावधान ल्यायो र पहिलोचोटि नयाँ प्रावधान के ल्यायो भन्दाखेरि विशेष अधिकारको समीक्षा गर्ने है भन्यो अब त्यो अधिकारको समीक्षा कसको मात्रै गर्ने भन्दाखेरि महिला र दलितको चाहिँ गर्ने अरू सीमान्तकृत वर्गको अधिकारको समीक्षा गर्नुपर्ने कि नगर्ने अनि 10 वर्ष प्रत्येक 10 वर्षमा गरेर अनि विशेष व्यवस्थालाई के गर्ने भन्यो त्यो खालि त्यो भारतमा सेड्युल कास्ट र सेड्युल ट्राइबलाई आरक्षण दिँदाखेरि चाहिँ त्यही 10 वर्षको लागि थियो कहिले पनि कार्यान्वयन गर्न सकेन अनि के को आधारमा मूल्याङ्कन गर्ने भन्दाखेरि मानवीय विकास सूचाङ्कको आधारमा गर्ने अनि मानवीय विकास सूचाङ्कले के गर्दछ भन्दाखेरि तपाईँको चाहिँ नेवारलाई लगेर माथि राखिदिन्छ तर नेवारभित्रको अन्तर्स्थितिलाई हेर्दैन नेवारभित्र पनि दलित नेवारहरू छ दलित नेवारहरू छ मैले खालि एउटा उदाहरण दिएको किन नेवारले नेवारलाई दिँदाखेरि सजिलो भयो भन्दाखेरि त्यो अन्तर्स्थितिलाई हेर्ने फ्रेमवर्क चाहिँ छैन तर कस्तो भन्दाखेरि अलिक दलित र महिलाको भन्दाखेरि त्यो अन्तर्स्थितिलाई हेर्ने गरिकन पनि हामीले चाहिँ त्यो फ्रेमवर्कहरू ल्याउने गरिकन संविधानको मसौदालाई कसरी परिमार्जन गर्ने भन्दै माग्न पनि रोज्छु।